नमस्कार। कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम समय सन्दर्भ हामी विशेष गरी कार्यक्रममा एकजना अतिथिसँगको भलाकुसारी लिएर आउने गर्दछौँ। आजको कार्यक्रम समय सन्दर्भमा हामी नेपालको राजनीतिक क्षेत्रमा रहेर लामो समयदेखि राजनीतिका विभिन्न पाटाहरूलाई सूक्ष्म रूपले अध्ययन एवं विश्लेषण गर्ने एकजना राजनीतिक विश्लेषकलाई लिएर आएका छौँ। आजको कार्यक्रम समय सन्दर्भमा हाम्रो स्टुडियोमा अतिथिक रूपमा हुनुहुन्छ राजनीतिक विश्लेषक एवं तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहाल। भरत सर, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। जस्तो अहिले पछिल्लो समयमा नेपालको राजनीतिक घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ? अब यो अहिले सर्वोच्च अदालतमा जुन परिदृश्य देखिन थाल्यो, हजुर, यसलाई मैले 12 बुद्धे समझदारीमा बनेको जो विदेशी डिजाइन थियो हजुर, नेपालका विरुद्ध त्यसको निरन्तरता र अब त्यो रणनीतिको लगभग चाहिँ अन्तिम संस्करणतिर अगाडि बढिरहेको एउटा घटनाक्रमको रूपमा मैले लिन्छु। जस्तो योभन्दा अगाडि धेरै यस्ता घटनाहरू भए। जस्तो यो के हो भन्छ भने राज्य प्रणालीभित्रको सबै सिस्टम फेल गर्ने उनको रणनीति थियो। त्यसको एउटा यो भाग हो। जस्तो उनीहरूले सिस्टम सबैतिर चाहिँ तपाईँको समाप्त पार्दै आए। जस्तो उनीहरूले दलहरू समाप्त पारे र पार्टीहरूलाई सब ग्याङमा परिणत गरे। उनले कर्मचारी तन्त्र समाप्त पारे हैन, त्यसलाई पार्टीका झुन्ड ग्रुपमा परिणत गराए। अब उनीहरूले प्रहरी समाप्त पारे र अब उनीहरूको अब बाँकी चाहिँ तपाईँको एउटा संवैधानिक आयोग निकायहरू जस्तो अख्तियार भयो हैन, यस्ता चिजहरू नष्ट गरे र अब बाँकी थियो चाहिँ तपाईँको न्याय प्रणाली र सेना। र मैले बारम्बार के भनेको छु भन्छ भने अबको निशाना भनेको न्याय प्रणाली र अन्तिममा सेना हो। त्यसपछि देश टोटल तपाईँको एउटा कोल्याप्स गर्ने अथवा चाहिँ विसर्जन गर्ने चाहिँ तपाईँको रणनीतिमा उनीहरू सफल हुन्छन्। त्यो दिशातिर अगाडि बढिरहेको छ। र योभन्दा अगाडि अब यिनको जोड कहाँ थियो भन्छ भने उनीहरूले विशेष गरेर 2-3टा क्षेत्रमा चाहिँ ठुलो आक्रमण गरे 63 सालपछि। त्यसको पहिलो निशाना जस्तो नेपालको इतिहास बन्यो, यसलाई चाहिँ जस्तो अहिले न्यायालयसम्म आइपुग्नुको निम्ति त्योभन्दा अगाडिको पृष्ठभूमि अलिकति हामीले हेर्नुपर्छ। नेपालको इतिहास पहिलो निशाना बन्यो। त्यो विदेशीको योजना के थियो भने दलहरूलाई अगाडि सारेर। यो विदेशी भने ठ्याक्कै कसको? होइन, इन्डियन र पश्चिमाहरू। अब विदेशी भन्दाखेरि यो सबै भूराजनीतिक अवस्था यस्तो बनाउने भनेको इन्डियन, अमेरिकन र युरोपियनहरू हो। अब उनले पहिलो निशाना इतिहासलाई बनाए। इतिहासलाई कहाँ बनाए भन्छ भने नेपालको इतिहासलाई अहिलेको नेपाललाई यसको इतिहासबाट कटाउनुको निम्ति उनले एउटा चाहिँ तपाईँको रणनीति अगाडि बढाए, जस अन्तर्गत पृथ्वीनारायण शाहमाथि आक्रमण सुरु भयो र बाबुरामको नेतृत्वमा उनका शालिग तोड्नेदेखि माओवादीको नाममा चाहिँ नेपालको नाम बदल्ने, नेपालको झन्डा बदल्नेसम्मका प्रस्तावहरू अगाडि बढाए। त्यसको उद्देश्य के थियो भन्छ भने अहिलेको नेपाल हिजोको इतिहाससँग जोडिएको छैन भनेर यसको सम्बन्ध कटाउने र नेपाललाई बहुराष्ट्रिय राज्यको रूपमा परिणत गर्ने अथवा नेपालमा धेरै राष्ट्रहरू छन् भन्ने एउटा चाहिँ सैद्धान्तिक मान्यतामा पुर्याउने र सबैलाई चाहिँ आत्मनिर्णयको अधिकार प्रयोग गरेर छुट्टिने वातावरण बनाउने एउटा त्यो खेल भयो। दोस्रो चाहिँ उनीहरूले समाजलाई निशाना बनाए। समाजलाई कसरी टुक्र्याउने, कसरी समूहमा बाँड्ने भन्ने योजना अन्तर्गत उनीहरूले जातीय राज्यका कुराहरू गरे हैन, जातीय राज्यका कुरा गरे, धर्मका कुरा गरे, सारा कुराहरू गरे। अब त्यसपछि चाहिँ तपाईँको जस्तो मान्छे पनि उनको निशानामा बन्यो हैन। जस्तो मान्छेलाई कसरी निराश बनाउने, कसरी फ्रस्ट्रेसनमा लैजाने अनि त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने, त्यो निशाना बनाए। अब यिनी विभिन्न जस्तो आर्थिक रूपमा गरे, देशको सबै अर्थतन्त्रको टाट पल्टाए। अहिले यी तपाईँ हामी समाचार सुनिरहेका छौँ, देशको बजेटभन्दा 16 खर्ब बजेट छ, त्योभन्दा बढ्ता चाहिँ वैदेशिक व्यापारको एउटा ऋण भयो, घाटा भयो। अब त्यसैको एउटा हिस्सा चाहिँ सिस्टम हो, मैले बुझेको पद्धति प्रणाली जो भन्छौँ नि। जस्तो प्रणालीलाई तपाईँको समाप्त पारिदिइसकेपछि अब कुनै पनि क्षेत्रमा अराजकता पैदा हुन्छ हैन। अराजकता पैदा हुन्छ र टोटल सिस्टम चाहिँ कोल्याप्स गर्न सक्ने हो भने अब सम्पूर्ण देशको चाहिँ जनजीवन उनीहरूले व्यवस्थापन गर्ने दिशातिर लगिरहेछन्। जस्तो मैले भने नि
जस्तो अहिलेको अवस्थामा न्यायालयसम्म आउँदाखेरि अब नेपालमा न्यायालय पनि न्यायपालिका पनि छैन हैन, न्याय पाइने सम्भावना समाप्त भयो, दलहरू समाप्त भए सबै ग्याङ मात्रै छन्, कर्मचारी तन्त्र समाप्त भयो, प्रहरी समाप्त भयो, भएपछि देश कसले चलाउने त? अब देश त विदेशले चलाउने भयो। त्यसकारणले नेपाललाई म्यानेज गर्ने एउटा जो वातावरण बनाउने हो नि, त्यो रणनीतिको एउटा हिस्सा तपाईको अदालतको प्रश्नसँग अहिले जोडिन आइपुगेको छ। यसका पछाडि अरू केही पनि छैन। त्यसकारणले तपाईले अघि नै उठाएको अब एउटा सेना बाँकी रहन्छ र मैले बारम्बार भनिरहेको छु, सेनाले यो सबै स्थिति बुझेर देश सम्हाल्ने खालको एउटा अलिकति सकारात्मक सोच बनाएर र त्यो दिशातिर कदम चालेन भने सेना पनि सिद्धिन्छ। सेना किन सिद्धिन्छ त भन्छ होला, उनको मिसनमा लागेर हामी विरुद्ध, नेपाली विरुद्ध दमनमा उत्रेला, तर त्यसले एउटा प्रतिरोध जन्माउँछ र देशको निम्ति फिल्डबाट अर्को सेनाको निर्माण सुरु हुन्छ र त्यसले चाहिँ अहिलेको सेना चाहिँ तपाईँको विसर्जनमा पुर्याउँछ। जस्तो अहिले सबैको बुझाइ के छ भने न्यायालयमा राजनीति घुस्यो भन्ने बुझाइ छ। तपाईले भनेको तर्क र त्यो बुझाइ त मिलेन। होइन, राजनीति घुस्यो, राजनीति कहिले घुसेन। जस्तो अहिले राजनीति घुस्या होइन। जस्तो अहिले सोलेन्डोको विषयमा जो कुरा उठाइरहेछन् नि, उनले चाहिँ जेठानलाई चाहिँ के अरे मन्त्री बनाउनुको निम्ति बार्गेनिङ गरे, बच्चनलाई भेटे आदि इत्यादि, यिनी कस्तो वाहियात कुराहरू हुन् भन्छ भने हो, त्यो सबै सत्य हो। तर त्यसको विरोध गर्नेहरू कति वाहियात मान्छे हुन् भन्छ भने तपाईको दलको कोटाबाट न्यायाधीशहरू चाहिँ भर्ती गर्दाखेरि यिनको टाउको दुखेन हैन, त्यो बेला गलत भएन, आफ्ना पर्याथ ठिक थियो। शेरबहादुरलाई न्यायाधीशहरूले प्रधानमन्त्री बनाउँदाखेरि यिनको टाउको दुखेन। अनि चोलेन्द्रले आफ्नो जेठानलाई मन्त्री बनाउँदाखेरि अनि के चाहिँ तपाईँको डुब्यो। जस्तो खिलराज त प्रधानमन्त्री त भयो नि त, बहालवाला प्रधान न्यायाधीश अब देशको प्रधानमन्त्री त भएको हो हैन। त्यसबेला पनि यिनको चाहिँ तपाईँको के अरे न्यायालयको चाहिँ अस्मिता चाहिँ इज्जत चाहिँ तपाईँको दाउमा लागेन। यो सबै बहाना हो, किन यो सधैँभरि हुँदै आछ। यो अहिले के हो भन्छ भने मैले बाहिर सरसर्ती हेर्दाखेरि खराब सबै हुन्। जस्तो यो देशको निम्ति भन्दा पनि सारा विदेशीको गोटी भएर काम गरिरहेछन्, कसैले यसको कसैले त्यसको। तर अहिले चोलेन्द्रका विरुद्ध जो चाहिँ मान्छेहरू सडकमा छन्, यिनीहरू टोटल्ली पूर्ण रूपमा पश्चिमाहरूले परिचालन गरेका मान्छे हुन्। मैले बारम्बार भनेको छु, अब यसका पछाडिको मुख्य भूमिका कल्याणराज श्रेष्ठको छ, जो पूर्व प्रधान न्यायाधीश हुन् हैन। उनकै पालामा सर्वोच्च अदालतदेखि जिल्लासम्म सबै एनजिओको पैसा चाहिँ चलखेल गर्नको निम्ति बाटो खोल्या छ। एनजिओ जुन दिनदेखि पस्यो र अर्को पूर्व प्रधान न्यायाधीश सुशीला कार्की हुन्, उनको पालादेखि पार्टीको कोटाबाट न्यायाधीशहरू नियुक्त गर्ने प्रचलन चल्यो। यिनी दुईजना व्यक्तिले सबै भाँडिसकेका छन्, सबै बिगारिसकेका छन्। त्यसको चाहिँ यो उत्कर्ष मात्रै हो, किन जमिन त त्यसले बनाएको छ हैन। एउटाले एनजिओ पसाइदिएको छ, एनजिओले सबै न्यायाधीश किनिदियो हैन, लगानी गर्यो। अर्कोले चाहिँ दलको कोटाबाट न्यायाधीश चाहिँ बनाउने चाहिँ तपाईँको परम्परा सुरु गर्यो। अब त्यहाँ त न्यायाधीश त कसका छन् भन्छ भने एमाले, काङ्ग्रेस, माओवादी, मध्यप्रदेशका न्यायाधीश छन् हैन। त्यहाँ चाहिँ न्यायमा आधारित कुनै सिद्धान्तमा आधारित न्यायाधीश त छैनन्। त्यसले गर्दाखेरि यो सबै नाटक हो। अब त्यो न्याय प्रणालीमाथि आक्रमण किन भयो, मैले अघि नै भने नि, जस्तो कतिपय उनका समस्याहरूले समाधान पाइरहेका छैनन्। जस्तो मैले बारम्बार उठाउँछु, एमसीसी एउटा उदाहरण हो। जस्तो केपी ओलीको चाहिँ बहुमतको सरकारले पनि अब त्यो गाँठो फुकाइदिन सकेन, एमसीसी पास गर्न सकेन हैन। अब सकेन, डरले सकेनन्। अब शेरबहादुरलाई न्यायाधीशहरूबाट प्रधानमन्त्री बनाए, त्यसले पनि सकेन। त्यसकारण यो सबै चिज भताभुङ्ग बनाएर अब उनीहरूले सिधै अदालतबाट सबै निर्णयहरू गराउने र सबै अदालतबाट हाँक्ने एक खालको सरकार नै अदालतलाई बनाउने योजनामा पश्चिमाहरू अगाडि बढेका छन्। त्यसको निम्ति उनीहरूले आफ्नो सेटिङमा तयार पारेका मान्छेहरूको एउटा जत्था पछाडिबाट अगाडि बढाइरहेछन्। त्यसलाई कसरी सेट गर्ने भनेर बाटो खुलाउनुको निम्ति यो चोलेन्द्रको बहाना निस्किया हो। यसका पछाडि अरू कुनै पनि कारण छैन। हजुर, जस्तो यसको जड हेर्ने हो भने एमसीसीलाई देखियो, यहाँकै शब्द सापटे लिने हो भने पश्चिमा देशहरूले सरकार ढलाउनेदेखि अब न्यायालयसम्मको प्रभाव पारेर शेरबहादुरलाई एमसीसी पास गराउनसम्म लगाउनेसम्मको कुरा चाहिँ यो एमसीसीमा के रहेछ यति धेरै लाग्नु। एमसीसीमा एउटा मुख्य कारण त्यो हो अहिले पछिल्लो नेपालको भू राजनीति हेर्दा। त्यस्तै गरेर अर्को यत्तिकै संवेदनशील चाहिँ तपाईँको मुद्दा छ नागरिकता विधेयक होइन, अड्केको छ। त्यो विदेशीहरूको निम्ति सारा बाटो खोल्ने र सबै विदेशीलाई वंशजको नागरिकता दिने र नेपाली र विदेशी छुट्टिन नसक्ने खालको एउटा वातावरण बनाउने खालको अर्को खेल छ। यस्ता मुद्दाहरू केही जोडिएका छन्। अब तपाईँले उठाएको अर्को चिज के हो भने जस्तो एमसीसीको महत्त्व के हो भन्छ भने
एमसीसी के हो भन्ने कुरा उसका केही प्रावधानहरूमा हेर्नुपर्छ। जस्तो एमसीसी तपाईँको लगानी सम्झौता मात्रै पनि होइन, अनुदान मात्रै पनि होइन। हामीले त्यो कारणले अमेरिकाको कार्यक्रम भावनाले हामीले विरोध गरे पनि होइन, हामीले त्यसको प्रावधान हेऱ्यौँ। जस्तो एउटा प्रावधान के छ भन्छ भने संसदबाट पारित गरेर एमसीसीलाई स्वायत्त बनाउने भनी सम्झौताको एउटा बुँदा छ। स्वायत्त बनाउने भनेको के हो भन्छ भने नेपाल सरकारको तपाईको पकडबाट एमसीसीलाई बाहिर लैजाने भन्ने छ। र त्यसैसँग जोडेर अब त्यसपछि एमसीसी तपाईको काममा आयो भने नेपालको कानुन निष्क्रिय हुने र एमसीसीको रणनीतिसँग बाजिने, सबै नेपालका कानुन चाहिँ निष्क्रिय हुने, अमेरिकन कानुन लाग्ने भनेको छ हैन। अब त्यसैमा अर्को के भनेको छ भन्दाखेरि अब संसदबाट पारित भयो भने एमसीसीले स्वतन्त्रतापूर्वक अर्को कुनै पक्षसँग, चाहे त्यो देश होस् चाहे कम्पनी होस्, कुनै पनि पक्षसँग आफू अनुकूल सम्झौताहरू गर्न सक्ने र मुद्दा मामिला पनि गर्न सक्ने भन्ने भनेको छ। अर्को के भनेको छ भन्छ भने एमसीसीले ओगटेको क्षेत्रभित्र अब त्यो भाषामा सम्झौतामा पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल भनेको छ। यो हिसाबले मेचीदेखि गण्डकीसम्म पर्यो हैन, गण्डकीसम्म सबै क्षेत्र पर्यो। त्यो क्षेत्रभित्र नेपालले आफू खुसी एमसीसीको स्वीकृति बेगर कसैलाई रोजगारी पनि दिन नपाइने, कुनै प्रकारको उत्पादन पनि गर्न नपाइने भनेको छ हैन। अनि अर्को के भनेको छ भन्छ भने एमसीसीले के गरिरहेको छ भन्ने कुरा बुझ्न नेपाल सरकारले आवश्यक ठान्यो भने एमसीसीसँग लिखित रूपमा स्वीकृति लिएर मात्रै हेर्न पाइने, नत्र नपाइने भन्ने छ। अर्को के छ भन्छ भने त्यसले बनाएका निकायहरू जस्तो बैंक खाता छ, खरिद बोर्ड छ बाहिरबाट आयात गर्ने हैन, सडक बोर्ड छ अब सडक सञ्चालन गर्ने, अनि चाहिँ विद्युत बोर्ड छ, विद्युत बोर्ड, यो सबै चाहिँ तपाईँको उसले के भनेको छ भन्दाखेरि नेपालले त्यहाँसम्म पहुँच नपाउने। जस्तो उसले के आयात गर्छ त्यो नेपालले हेर्न नपाउने, उसको बैंकमा पैसा कति छ कहाँबाट आउँछ त्यो नेपालले हेर्न नपाउने। अनि उसले सडक बोर्ड बनाछ, अनि सबै सडक सञ्चालनको नीति नियम र कर निर्धारण गर्ने अधिकार पनि त्यो सडक बोर्डलाई हुने, सबै सम्झौतामा छ। र विद्युत उसमा के छ भन्छ भने जस्तो एउटा चाहिँ हामीले बुझ्नुपर्ने कुरो उसले बनाउने ट्रान्समिसन लाइन जो भनेको छ नि त्यसको नेपालसँग कनेक्सन कहीँ पनि छैन हैन। उसले नेपालको निम्ति बनाइदिन थाल्यो भने त हाम्रो ग्रिडमा जोडिनुपर्ने नि हैन, चितवन जोडिनुपर्ने। किन नेपालमा कतै पनि नजोडिकन एकैपल्ट गोरखपुर लगेर जोड्यो त भन्दाखेरि त्यो ट्रान्समिसन लाइन अरू कुनै उद्देश्यको निम्ति अमेरिकनहरूले प्रयोग गर्नुको निम्ति बनाउँदैछन्, त्यो हाम्रो निम्ति होइन। त्यसैले गर्दाखेरि अब यो सबै चिजले के देखाउँछ भन्छ भने एमसीसीलाई समानान्तर सरकारको रूपमा स्थापित गरेर अब चीन तिब्बत विभाजनको निम्ति एउटा ठुलो गृहयुद्ध जस्तो अवस्था चाहिँ चीनमा उत्पन्न गर्ने त्यो मिसनमा एमसीसी आउँदैछ। किन उसको प्रावधानले त्यही भन्छ। नत्र भने जस्तो चाहिँ अमेरिकन कानुन किन लाग्नु पर्यो, उस ट्रान्समिसन लाइन बनाउन मात्रै आयो भने नेपालको त्यो मात्रै होइन तपाईँको त्यो क्षेत्रभित्र एमसीसीको सम्बद्ध कुनै विदेशी वा नेपालीले बलात्कार हत्या जस्ता कुनै जघन्य अपराध गरेको खण्डमा पनि उसलाई गिरफ्तार गर्न नेपालले नपाउने र नेपालको कानुन आकर्षित हुने सम्बन्धका प्रावधान छन् भनेपछि उनीहरू त आफ्ना मान्छेले गर्ने अपराधबाट तिनलाई उन्मुक्त राख्ने हैन। अनि रोजगारीमा प्रतिबन्ध लगाएर उसले आफ्ना मान्छे मात्रै भर्ती गर्ने, अब उत्पादनमा प्रतिबन्ध लगाएर उसले के उत्पादन गर्न खोजेको छ त्यो मात्रै गर्ने हैन। अनि चाहिँ बैंक खातामा भोलि सारा आतंकवादलाई प्रोत्साहन गर्न पैसा जम्मा गर्ला हैन, त्यो पनि हेर्न नपाउने। अब आयात बोर्डको के अरे खरिद बोर्डको नाममा खुरुखुरु चाहिँ तपाईँको हतियार आयात गर्ला त्यो पनि हेर्न नपाउने भनेपछि माने एउटा अनुदानमा त्यो सम्झौता किन चाहियो, के को निम्ति प्रश्न थियो हैन। भने त्यो अपराधजन्य नीतिले ल्याइरहेको छ त्यो सबै। त्यसकारणले गर्दाखेरि अब यो चीनका विरुद्धमा नेपाललाई ठुलो एउटा मिलिटरी बेस बनाउने हैन, सैन्य इलाका बनाउने हिसाबले ऊ आछ। र एमसीसी भनेको मैले चाहिँ मेरो भाषामा आफै भन्दै छु यो मिसाइल प्रोजेक्ट हो यो हैन, चीनका विरुद्धमा मिसाइल प्रोजेक्ट हो। भोलि चाहिँ जस्तो मैले अघि नै पनि भने उसले नेपालले आफ्नो ढङ्गले कुनै पनि उत्पादन गर्न नपाउने जब भन्यो भनेपछि त उनले आफ्नो आवश्यकता अनुसारको उत्पादन गर्छन् हैन। अमेरिकालाई यहाँ हतियार उत्पादन गर्नु पर्ला हैन, अथवा चाहिँ अब जस्तो उनीहरूले चाहिँ अफ्रिकामा पनि गरे नि एमसीसीले यहाँबाट चाहिँ जग्गा जमिन अधिग्रहण गर्ने, उनले भनेको छ जल जमिन जङ्गल त्यो तीनटै चिज नेपाल सरकारले कानुनी रूपमै एमसीसीको नाममा स्थानान्तरण गर्नुपर्छ भनेको छ। स्वामित्व उनी कहाँ जाने भयो हैन, न्यूनतम पैसा उनले तिर्ने भए स्वामित्व जाने भयो। त्यसपछि अफ्रिकामा के गरे भन्छ भने उनले सबै विदेशी कम्पनी
र विदेशी चाहिँ तपाईँको के अरे चाहिँ व्यक्तिहरूलाई सब जमिन बेचिदिए। किन त्यहाँ त आफ्नो परिवेश बनाउनु पर्यो, बेचिदिए। अफ्रिकामा विद्रोह त्यही कारणले भएको हो। अब उनीहरू यत्रो तयारीमा चाहिँ तपाईँको आइरहेछन्। अब यो गाँठो फुकेन। उन त ठुलो योजनामा, किन चीन चाहिँ तपाईँको विश्वको महाशक्ति बन्ने दिशातिर छ, अमेरिकाले चेक गर्न सकिरहेको छैन। अफगानबाट निस्क्यो होइन, इराकबाट निस्किने सम्झौता गर्यो। अब मध्य एसियामा चाहिँ जान खोज्यो, रुसले ब्लक गर्यो, इन्डियाले डरले दिँदैन, पाकिस्तानले इन्कार गर्यो। अब चीनका वरिपरि बस्नको निम्ति नेपालभन्दा अर्को जमिन उसलाई छैन। त्यस कारणले एमसिसी जसरी पनि पारित गर्ने, होइन सम्झौता त गरिसकेका छन्। पारित भनेको संसदबाट पारित गरेर वा संसदले पारित गरे सरहको मान्यता प्राप्त गरेर उसलाई स्वायत्त बनाउने कुरा अड्केको यति हो। सम्झौता रोकिएको होइन। एमसिसी स्वायत्त बन्न सकिरहेको छैन संसदबाट पारित नहुँदा, होइन। अब त्यो स्वायत्त बन्यो भने यहाँ चाहिँ अर्को इस्ट इन्डिया कम्पनी खडा हुन्छ, सरकार, इस्ट इन्डिया कम्पनीको सरकार खडा हुन्छ। त्यस कारणले त्यो मिसनको चाहिँ जो निकास पनि त्यो खुलेन हो। नखुलेको कारणले यो अराजकता, होइन, जस्तो बहुमतको सरकार आए पनि केही नलाग्ने, अनि अर्को गठबन्धनको पनि केही नलाग्ने। अब भोलि सरकार ढल्ने हो कि परिषद हडताल हो कि चुनाव घोषणा हुने हो कि हत्या हिंसा हुने हो कि केही पनि निश्चित अनिश्चितको बाटो। त्यस कारण यो सबै उनको सङ्कटको कारणले नेपाललाई यो अराजकतामा धकेलिरहेका छन्। अरू अहिले न्यायपालिका बिचको यो चाहिँ तपाईँको जो अराजकता देखा परेको छ नि, यिनी सबै भ्रष्टाचारी हुन्, होइन। अहिले त तपाईँ हेर्नुहुन्छ भने घुस नखाएर चाहिँ तपाईँको फैसला गर्ने मलाई लाग्छ अब बादमा कोही न्यायाधीश होला, होइन। न्यायालय वकिल र न्यायाधीश भनेका भ्रष्टाचार र घुसखोरका चाहिँ प्रतीक हुन् अहिले नेपालमा। त्यस कारणले गर्दाखेरि यिनले कहिले न्याय दिएका पनि छैनन्। किन जबदेखि यिनको उसमा चाहिँ कोटा प्रणालीमा दलहरू गए, न्यायाधीश भए र एनजिओको पैसा बन्यो र पोलिसी नीति चाहिँ एनजिओले जब बनाउन थाल्यो, त्यसपछि यहाँ न्यायाधीश पनि छैन, न्याय प्रणाली पनि छैन। त्यो विस्फोट भएको मात्रै हो अहिले। किन त्यो संस्थालाई कब्जा गरेर आफूले कसरी चलाउने हो, त्यो होडबाजीमा चाहिँ यो तमासा भइरहेछ। र यो उनीहरूको बिचमा आएको सङ्कटको एउटा नमुना पनि हो। यो हाम्रो समस्या मात्रै हेर्ने कि उनका अगाडि आएको सङ्कटको एउटा रूप पनि हो। उनीहरू एउटा गहिरो सङ्कटमा फस्दैका छन् र यो सिस्टमलाई, नेपालको राज्य प्रणालीलाई टोटल्ली चाहिँ तपाईँको भङ्ग गर्ने र एउटा अब उठ्नै नसक्ने, उभिनै नसक्ने ठाउँमा पुर्याए आफूलाई म्यानेज गर्ने उनको जो रणनीति थियो नि, त्यसको एउटा हिस्सा हो मैले बुझेको संक्षेपमा। जस्तो तपाईँ जस्तै धेरै विश्लेषकहरूले नेपाल अहिलेको भू राजनैतिक परिस्थितिको कठिन सङ्कटमा फसेको छ भन्छन्। होइन, कठिन सङ्कट त उनले धेरै भने। जस्तो यो कुरा हामीले 15-20 वर्षदेखि भन्दै आएको छौँ। जस्तो मैले नै उठाउन थालेको 15 वर्ष भइसक्यो। नेपालको भू राजनीतिक समस्या यो हो, देश यो दिशातिर जाँदैछ। अब केहीले पछि भन्न थाले, तर समस्या के हो भन्छ भने उनीहरूले भू राजनीतिक सङ्कट हो त भन्छन्, तर त्यो सङ्कट के कारणले आइरहेछ त्यो भन्दैनन्, होइन। सङ्कट के कारण बताउनु नि त, के कारणले सङ्कट? मैले भने कारण त मैले भने नि, जस्तो यो चाहिँ चीनलाई सुपर पावर, विश्वको चाहिँ महाशक्ति, चीन मात्रै होइन, अब उसको साथमा रुस पनि छ, अरू देश पनि छन्, जस्तो इरान छ, अथवा चाहिँ अहिले पाकिस्तान जोडिया छ, टर्की जोडिया छ, उत्तर कोरिया छ। भने अहिले चाहिँ गैर पश्चिमा शक्तिहरू जो विश्वको एउटा ठुलो शक्तिको रूपमा उदाए नि, र अब यो विश्वको चाहिँ जो पावर सेन्टर हो, त्यो पावर सेन्टर चाहिँ उनको हातबाट चिप्लिएर यो नयाँ शक्तिको हाततिर चाहिँ तपाईँको आउने प्रक्रिया जो सुरु हो नि, यसलाई कसरी रोक्ने भन्ने रणनीतिको शिकार भएको नेपाल, अरू केही पनि होइन, होइन। यसमा उनीहरूले इन्डिया प्रयोग गरे, इन्डियालाई प्रयोग, इन्डिया त हामीसँग सिमाना जोडिएको देश, उसमार्फत खेल्न सजिलो भयो, उनीहरू टाढा छन्। अब समस्या नेपालको यो कहाँबाट आयो भन्छ भने आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, शक्तिको क्षेत्रमा मैले तीनटा आयाम भन्छु मैले। त्रिआयामिक लडाइँ हो यो विश्वको ध्रुवीकरण। जस्तो एउटा त्यसको आयाम चाहिँ तपाईँको बजार हो। जस्तो अब यो गैर पश्चिमा शक्तिहरूले जो विश्वको बजार कब्जा गर्दै गए नि अहिले, होइन, यसलाई कसरी जोगिने यसबाट, एउटा उनको ठुलो समस्या त्यो छ। दोस्रो चाहिँ अहिलेसम्म 400-500 वर्ष यता विश्वको पावर सेन्टर भनेको तपाईँको पश्चिम हो, होइन। अब त्यो टुट्न थाल्यो र पावर सेन्टर पूर्वतिर सर्यो, यसलाई कसरी रोक्ने दोस्रो उनको समस्या। तेस्रो समस्या सभ्यताको लडाइँ हो, होइन। धर्म, संस्कृति, संस्कार सबै पर्छन्। अब पश्चिमाहरूले आफ्नो लादे, अब उनी आर्थिक र राजनीतिक रूपमा कमजोर हुँदै जाने क्रममा उनको सभ्यता पनि कमजोर हुँदै जायो, यसलाई कसरी जोगाउने। बस यो तीनटा मोर्चाको लडाइँ हो।
अब सारमा भन्नुहुन्छ भने त्यो पश्चिम भर्सेस पूर्व, पूर्व पश्चिम र पूर्वको लडाइँ हो। हजुर। अब यसलाई चाहिँ तपाईँको बुदामा भन्नुहुन्छ भने मैले भने तिनवटा क्षेत्रको लडाइँ हो र अब यो लडाइँमा पूर्वलाई चाहिँ तपाईँको त्यो परिस्थितिमा नेपाल कसरी फस्यो? होइन, नेपाल फस्ने यस्तो हो, जस्तो यसको नेतृत्व गर्ने को हो भन्ने कुरा आयो कि यसको अगुवाई त चीनले गरिरहेछ। हजुर, पूर्वीय अगुवाई चीनले होइन, शक्तिको रूपमा पूर्वीय जगतभित्र सबै कोणले सम्पन्न चीन भएर आयो। हजुर। जस्तो रुस पनि छ महाशक्ति, हतियारमा त चीनभन्दा अगाडि छ, तर आर्थिक रूपमा कमजोर छ। हजुर, होइन, आर्थिक रूपमा चीन बलियो छ। आर्थिक रूपमा चीन बलियो छ। अब सभ्यता र संस्कृति पनि पश्चिमाहरू र रुसको चाहिँ उस्तै हो, अलिक फरक छ। रसियनहरू अर्थोडक्स क्रिस्चियन हुन्, पश्चिमाहरू कोही क्याथोलिक छन्, कोही प्रोटेस्टेन्ट छन्, तर हो क्रिस्चियनिटी। होइन, अब चीनसँग केही पनि मिल्दैन, चीनसँग केही पनि मिल्दैन। जस्तो बजारको कुरा पनि मिल्दैन, प्रतिस्पर्धा छ। होइन, अब चाहिँ राजनीतिक शक्ति पनि अब चाहिँ यतातिर आयो भने उनीहरू डुब्ने नै हो। अब सभ्यता पनि मिल्दैन। त्यस कारणले तिनटै क्षेत्रमा तीन अगाडि आयो, बलियो भयो, रुसभन्दा पनि अगाडि आयो। यसलाई कसरी रोक्ने भन्ने कुरा आयो। सुन्नुहोस् है, अब यसलाई रोक्नुको निम्ति त यसको वरिपरि जानु पर्यो। जस्तो ताइवानतिर लागिरहेको छ नि यिनीहरू। योभन्दा पहिले हङकङको कुरा गरे, नेपालमा एमसिसीको केस आयो। अब नेपाल किन छान्यो त भन्दाखेरि उनको सबभन्दा ठुलो सरोकारको मुद्दा तिब्बतलाई चीनबाट अलग गर्ने हो। होइन, किन तिब्बत चीनबाट अलग हुने बित्तिकै चीन विश्वको महाशक्ति 1000 वर्षमा पनि बन्दैन। किन चीनमा केही पनि रहन्न। होइन, तिब्बत के एउटा तपाईँको भूभाग मात्रै नभएर अब त्यो एसियाको पानीको मुहान हो। होइन, त्यो एसियाको खानीको मुहान हो। अब अहिले पनि विश्वको चाहिँ थुप्रो चाहिँ तपाईँको के अरे भूगर्भभित्र भएको संसाधन तिब्बतमै छ। त्यो संसारको सबभन्दा अग्लो मानव बस्ती हो, पठार हो। होइन, त्यहाँबाट सिङ्गो पृथ्वीलाई चाहिँ तपाईँको निगरानी गर्न सकिन्छ। होइन, त्यो धार्मिक सांस्कृतिक सभ्यताको केन्द्रबिन्दु हो। होइन, कैलाश मानसरोवर त्यही छ, धेरै महत्त्व छ उसको। त्यस कारणले तिब्बतलाई टुक्राइदिएपछि चीन चाहिँ उठ्नै सक्दैन भन्ने हिसाब छ। अब त्यसलाई टुक्राउनुको निम्ति के भयो भन्छ भने अनुकूल भूमि कहाँ हो भने त्यो अनुकूल भूमि नेपालभन्दा अर्को भूमि छैन। किन तिब्बतमा पस्नु पर्यो। अब तिब्बत प्रवेश गर्ने सबभन्दा सुगम नाका भएको देश नेपाल मात्रै हो। होइन, इन्डियाबाट पनि त्यो सुविधा छैन र उसले दिँदैन पनि डरले। अब तपाईँको बर्माबाट अथवा चाहिँ अरू कुनै पनि देशबाट ठुलो विकटता छ, मान्छे अलिअलि छिर्न सक्ने कुरा बेग्रो। नेपालमा कस्तो छ भन्छ भने हामी पहाडी हिँडे जस्तो हो। होइन, त्यति सजिलो नाकाहरू छ। अब सजिलो नाका पनि छ, एउटा त्यो कारण। दोस्रो चाहिँ नेपालमा दलाइ लामाका शरणार्थी पनि छन्। होइन, उनको मेन पावर पनि छ। भोलि त्यसलाई नै सेनाको रूपमा प्रयोग गर्न सकिन्छ। अब तिब्बत रिजिभिजेका जानेका सबै मान्छे त्यही हुन्। तेस्रो उनको अनुकूलता के हो भन्छ भने नेपाल अलिकति इन्डियाको नियन्त्रणमा भएको एउटा गुलाम खालको राज्य प्रणाली भएको देश हो। इन्डिया उनको साथमा छ। चीन विरोधी मिसनमा इन्डिया उनको साथमा छ। इन्डियालाई प्रयोग गरेर नेपाललाई प्रयोग गर्न सकिन्छ। यस्ता धेरै चिजहरू छन् जसले गर्दाखेरि नेपालभन्दा अर्को बाटो उनीहरूसँग छैन। त्यो कारणले उनीहरूले यहाँ हात हाले। यो लडाइँ अर्को ठाउँमा बसेर चाहिँ लड्न सम्भव छैन। होइन, नेपाल त्यस कारणले शिकार भएको हो। त्यस कारणले गर्दाखेरि हामीले यो चिज बुझ्नै पर्छ। त्यस कारणले यो उनको जो रणनीति हो नि, यो रणनीति तपाईँको किनारा नलागिकन, हामीले त्यहाँ ध्यान नदिइकन तपाईँको यो सङ्कट समाधान हुँदैन। जस्तो यहाँ पार्टी बदलेर, व्यक्ति बदलेर, होइन, अनि चाहिँ तपाईँको एउटा दललाई कुनै पात्रलाई दोष लगाएर मात्रै यो समाधान हुने खालको चाहिँ स्थिति छैन। हामीले यो समग्र रणनीति बुझ्नुपर्छ। यो बुझ्नु हो भने हामी यो समस्या समाधान गर्न सक्छौँ। जस्तो अहिलेको परिवेशमा अबको नेपालको निकास चाहिँ के देख्नुहुन्छ? होइन, निकास त यस्तो हो, जस्तो निकासलाई हामीले कसरी बुझ्ने भन्ने हो। जस्तो निकासलाई दुई कोणबाट बुझ्न सकिन्छ। जस्तो अहिले तत्कालको निकास हुन्छ एउटा। होइन, जस्तो देश यस्तो अवस्थामा छ, तपाईँले देख्नु संविधान बन्यो, संविधान सभाबाट संविधान बन्यो। अब यिनले बाधक बनेको राज संस्था पनि गयो। अब थप चाहिँ विदेशीले थमाइदिएको संहिता पनि लादे, धर्मनिरपेक्षता पनि भने, पञ्चायत गयो। होइन, यिनको बहुमतको सरकार पनि गयो। यिनले भने त सबै कुराहरू भए, तर देश त झन् खराब हुँदैछ। भनेपछि यसको कारण के हो भन्नेमा जानु पर्यो। एउटा समाधान त्यहाँबाट खोज्ने हो। त्यस कारणले यसको पछाडि मैले दुईवटा समाधान, एउटा हामीले तात्कालिक समाधान भन्ने बुझ्नुपर्छ। तात्कालिक समाधान भनेको के हो भन्छ भने कमसेमा देशप्रति चिन्ता गर्ने, 12 बुँदेको जो षड्यन्त्र भयो समझदारी, अब त्यसमा आधारित जो चाहिँ अब राजनीतिक प्रक्रिया सुरु भयो, यो सबैलाई उल्टाउने र यिनी अपराधीहरूलाई दण्डित गर्ने
र देशलाई यो तरलता जो छ नि अहिले यो तरलताबाट तपाईको बचाउने हैन एउटा त्यो एउटा चरणको कुरा भयो एउटा चरणको हजुर त्यसमा चाहिँ देशप्रति चाहिँ तपाईको भूमिका खेल्छु भन्ने सबै शक्तिहरू जुट्नुपर्छ मेरो भनाइ सबै शक्तिहरू जुट्नुपर्छ तर तपाईको समस्याको दीर्घकालीन समाधान स्थायी समाधान त्यो मात्रै होइन किन हामी 12 बुद्धि भन्दा अगाडि मात्रै गएर यो संकटको समाधान छैन हैन जस्तो हाम्रो धेरै लामो समयदेखि फैलिदै आएको समस्या हो र त्यो एकदम जरैदेखि जगैदेखि चाहिँ गाँजिएको छ हैन जस्तो हाम्रो सोच विचार अब हाम्रा सोच विचारहरू हाम्रा राज्य प्रणालीहरू जस्तो प्रजातन्त्रका व्याख्याहरू परिभाषाहरू विकासका चाहिँ तपाईको बुझाइहरू हाम्रा जीवन पद्धतिहरू समस्या धेरैतिर छ अब छोटकरीमा मैले भन्दाखेरि हामीले आफ्नोपन सबै गुमाइसकेका छौं हैन अब उनीहरूले सबै हाम्रो आफ्नोपन मौलिकता नष्ट गरिसकेका छन् यो सबै चीजलाई नफर्काइकन र हामीले हाम्रो देश हेरिकन हामीले त्यही अनुसारको राज्य प्रणालीको चाहिँ विकास नगरिकन यसको चाहिँ थाई समाधान हुँदैन तर त्यो अलिकति टाइम लाग्ने कुरा भयो हैन टाइम लाग्ने कुरा भयो अहिले हाम्रो समाधान भनेको यो 12 बुद्धे समझदारी गर्ने लोकतन्त्रको पक्षमा ओगाद गर्ने जति पनि विदेशी दलालहरू छन् इनका विरुद्धमा आउन सक्ने शक्तिहरू बिचको मोर्चा बन्दी मिलेर जाने त्यो भने के राज संस्था आउने भन्न खोजेको कि नै राज संस्था त यो चाहिँ बहसको विषय हो जस्तो एउटा राजनीतिक चाहिँ बहसको विषय हो मैले भने नि मूल प्रश्न देशले निकास पाउने भन्ने कुरा हो हजुर देशले निकास पाउने विषयमा वैकल्पिक शक्तिको रूपमा राज संस्था मैले भन्दै छु वैकल्पिक शक्ति भन्नाले मेरो अनुरोध के हुन्छ भने हामी पहिले चाहिँ विषयमा बहस गरौँ हजुर हैन देश सार्वभौम हुनु पर्यो यहाँको मान्छेले देशभित्र शान्तसँग सुखसँग अमेनचैनसँग बसेर खान पाउनु पर्यो काम गरेर खान पाउनु पर्यो हैन अब हाम्रो मूल एजेन्डा त्यो हो अब त्यो एजेन्डाको निम्ति साधकको भूमिका खेल्ने जस्तो राज संस्था मात्र हामी पनि छौं नि हामी एउटा पार्टीको रूपमा छौं हजुर हैन अरु पनि कुनै अभियानको रूपमा छन् कुनै व्यक्तिको रूपमा होलान् त्यस्तै एउटा चाहिँ फ्याक्टर राज संस्था पनि हो राज संस्था पनि हो र यो सबै मिल्नु पर्छ मेरो भनाइ त्यो हैन तपाईको राजशक्ति र जनशक्ति हैन सबै मिलेर जो देशप्रति सकारात्मक सोच राख्नेहरुको मात्रै कुरो गरेको उनीहरु सबै एउटा मोर्चा बनाएर यिनीसँग लड्नु पर्ने अहिलेको परिस्थिति हो त हामीले के भनिरहेका छौं भन्छ भने अहिले हामीले के भनिरहेका छौं भन्छ भने अहिले जस्तो उनीहरुले विदेशीहरुलाई धुरीमा राखेर उनले ध्रुवीकरण गरिरहेछन् हजुर हामीले स्वदेशी सोच भएका मान्छेलाई तपाईको मियो बनाएर हामीले चाहिँ बहस गर्न किन नहुने हैन एउटा अर्को चाहिँ मैले आफै के अनुभव गर्छु भन्छ भने यो दल नामका यिनी गिरोहरु हैन यिनी अपराधी देशद्रोही हैन यिनी गद्दार धोकेबाज र यिनी विदेशीहरुका जो जगेडा शक्तिको रूपमा देखे नि यस्तो अपराध नेपालको कुनै पनि राजाले गरेका छैन हामीले इतिहास पनि हेर्नुपर्छ त्यसकारणले यिनीहरु भन्दा राजाहरु धेरै श्रेष्ठ नागरिक हुन् यो देशका धेरै श्रेष्ठ हुन् देशप्रति वफादार हुन् होला उनले पावरको रूपमा चाहिँ हातमा लिए हैन केही कालखण्ड हातमा लिए शासन चलाए त्यो त चाहिँ पावरको लडाई हो त्यो हैन त्यो चाहिँ सत्तामा जान चाहने मान्छेहरुको बीचको लडाई हो अब दलहरुको चाहिँ राजासँग हिजोको लडाई भनेको त्यो शक्तिमा को रहने भन्ने लडाई हो राष्ट्रियताको लडाई छुट्टै लडाई हो त्यसकारणले राष्ट्रियताप्रति राजाहरुको सकारात्मक योगदान छ भनेको राष्ट्रियताको विषयमा दल भन्दा राजा धेरै ठीक थिए भन्न खोज्नु भयो मैले भनेको राजासँग दललाई तुलना गर्न हुँदैन यो त ठीक थिए मात्र हैन तुलना गर्नु नै तपाईको त्यो मलाई त हिंताबोध हुन्छ हजुर मैले त बारम्बार भनेको छु यिनी दल त दलहरु राजाको जुत्तामा बाँध्ने तुना पनि होइनन् त्यहाँ पनि सुहाउँदैन हजुर यति निकृष्ट यति नीच स्तरका रहेछन् भन्ने त्यो छर्लङ्ग भयो नि आज त्यसैले गर्दाखेरि जस्तो अहिलेको यो संघर्ष लड्नको निम्ति राज संस्था जति उपयोगी होला जति साधक होला त्यो चाहिँ दल कुनै पनि हालतमा हुन सक्ने सम्भावना छैन त्यसकारणले हामीले बारम्बार भनेका छौं अब त्यो संस्थासँग सहकारी हुन सक्ने सम्भावना छ तर दलहरुसँग हाम्रो हुँदैन हजुर यिनी देशद्रोहीहरु हुन् भन्ने चाहिँ हाम्रो निष्कर्ष हो जस्तो नेपालमा यतिका धेरै पार्टीहरु छन् अहिले तपाई पनि भन्नुभएको छ नेपालमा कुनै पनि राजनीतिक पार्टी अहिले गुट मात्रै रह्यो भनेर भन्नुहुन्छ यही परिवेशमा यस्तो अवस्थामा तृणमूल नेपाल पार्टी चाहिँ किन जन्मे अहिले तृणमूल नेपालको यस्तो जस्तो नेपालका जति पार्टी छन् हामी आफुलाई त्यो भिडमा राख्दैनौं हजुर कसरी फरक छ मैले भने मैले के भन्छ भने जस्तो हामीले यहाँ भएका पार्टीहरुको एउटा लाइनमा अर्को पार्टी बनाएका होइनौं हजुर हजुर र हाम्रो भनाइ के छ भन्छ भने अहिले हामीले बनाएको पार्टी नै नेपालको एकमात्र यस्तो पार्टी हो जो पहिलो पटक बनेको छ र यही मात्र छ हजुर त्यसको कारण के हो भन्छ भने मैले भने नि
हामीले समस्या चाहिँ व्यक्ति र चाहिँ तपाईँको कुनै दलमा मात्रै देखेका छैनौँ। हामीले मैले के भनिरहेको छु भन्छ भने व्यक्ति सत्तामा छ, उसले राज्यको कुनै मेकानिजमभित्र बसेर काम गरिरहेछ, उसलाई चलाउने मेकानिजम छ, त्यो मेकानिजमलाई त्योभन्दा तलको अर्को सिस्टमले चलाछ होइन। त्यो सिस्टमलाई कुनै विचारले कुनै थटले निर्देशित गरिरहेको छ, गाइड गरिरहेको छ। जस्तो प्रजातन्त्र नवोदारवाद भन्छ नि, थटले गाइड गरिरहेछ र त्यो थटका पछाडि कुनै फिलोसोफी छ, कुनै दर्शन छ। अब त्यहाँसम्म हाम्रो चिज छैन, हाम्रो अहिलेको भनाइ त्यो हो होइन। यो मेकानिजम पनि विदेशीले बनाएको हो, सिस्टम पनि उनले दिएको हो होइन। तपाईँको थट पनि पश्चिमा थट हो र अब पश्चिमा थट भएपछि फिलोसोफी पनि उनको हो। जस्तो म तपाईँको संसदीय प्रजातन्त्र भन्छु, एउटा उदाहरण। संसदीय प्रजातन्त्र कुन नेपालीलाई हेरेर चाहिँ विकास भएको? यो त बेलायतको चाहिँ राजा र त्यहाँका पार्टीहरू बिचको जो लडाइँ भयो नि सत्ताको, त्यसपछि चाहिँ एउटा बिन्दुमा गएर सम्झौताको रूपमा तयार पारेको दस्तावेज हो होइन। त्यही जहाजलाई उनले निर्यात गरे। अब त्यो निर्यात गरे किन भन्छ भने यहाँका मान्छेलाई गुलाम बनाउनुको निम्ति निर्यात गरेर आफ्नो चिज थपाइदिए। त्यसको यसले विदेशीको निम्ति किन काम भइरहेछ नेपालमा भन्छ भने सबै उनको छ, सिस्टम पनि उनको छ, विचार पनि उनको छ, सोच पनि उनको छ। अब सबै उनको भएपछि त्यसले त नेपालको निम्ति काम त गर्दैन, हामी त्यहाँ फस्या हो। त्यसैले हाम्रो चिज के हो भन्छ भने यो सबै चिजमा पुनर्विचार गरौँ अब होइन। जस्तो म एउटा उदाहरण दिन्छु, तपाईँको प्रजातन्त्र भन्ने जो हामी बहस गर्छौँ नि, प्रजातन्त्र भनेको के? दल खोल्ने, भोट माग्ने, अनि जसले अलिकति बढी सिट जित्यो त्यसले शासन गर्ने, प्रजातन्त्र त्यही हो। त हामीले के भन्नु पर्यो त भन्छ भने दल होस् कि नहोस् हामीलाई त्यो मतलब भएन, त्यो त एउटा मोरालिटी हो, शासन गर्ने एउटा शासकीय स्वरूप हो, मोरालिटी हो। हाम्रो कुरो कहाँ जानु पर्यो भन्छ भने मान्छे सुखी, समृद्ध, शान्त, निर्धक्क भएर कसरी बाँच्न सक्छ होइन, कस्तो परिवेशमा बाँच्न सक्छ, त्यो नै प्रजातन्त्र हो। हामी त्यो बहसमा जानु पर्यो क्या। जस्तो तपाईँ निर्धक्क भएर घरमा सुत्न सक्ने, काम गरेर खान सक्ने, अथवा चाहिँ अलिकति समृद्ध हुँदै जान सक्ने, अब स्थिर भएर चाहिँ तपाईँको रहन सक्ने वातावरण जुन शासन प्रणाली दिन्छ, हामीले त्यही नै प्रजातन्त्र हो भनी बुझ्नु पर्यो होइन। यो दल खोल्ने कुरा नै प्रजातन्त्र हो भन्दाखेरि हामी फस्यौँ। त्यसले गर्दाखेरि के भयो भन्छ भने दल नभए प्रजातन्त्र हुन्न भनी टुङ्गोमा पुग्यौँ। अनि त्यसले हामीलाई कहाँ पुर्यायो भन्छ भने सबैभन्दा माथि दल छ, अब दल भत्क्यो भने प्रजातन्त्र जान्छ। त्यस कारणले जति अपराध गरे पनि मान्ने, किन यिनी डिसमिस हुन दिन त प्रजातन्त्र गयो हो। त्यो बुझाइले देश मर्यो, त्यो बुझाइले समाज मर्यो, त्यो बुझाइले सबै चाहिँ तपाईँको चिज मर्यो, व्यक्ति पनि मर्यो र यिनीहरू चाहिँ तपाईँको छाडा भए। यस्ता धेरै सोचहरूमा अब हामीले नयाँ ढङ्गले बहस गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले हामीले त्यो सम्बन्धको सबै कुरो उठाएको हुनाले हामीले आफूलाई चाहिँ यिनी भएको पार्टीको लाइनमा हामी चाहिँ राख्दैनौँ। हजुर, यिनीहरूभन्दा फरक छौँ भन्नु? एकदमै फरक। मैले भन्छ नि हाम्रो चिन्तन परम्परा फरक छ, हाम्रो दर्शन फरक छ, हाम्रो आइडियोलोजी, हामीले राष्ट्रिय विचारधारा भनेका छौँ। त्यो के भनेको छौँ भन्छ भने हाम्रो सारांशमा चिज के हुन्छ भने हाम्रो देशको हावापानी कस्तो छ, हाम्रो देशको सभ्यता र संस्कृति कस्ता छन् होइन। अब हामी बिचको सामाजिक सम्बन्ध के कस्तो छ, हामीसँग उपलब्ध रहेका स्रोत साधनहरू के हुन्, हाम्रो प्रविधि के हो र हाम्रो आवश्यकता के हो। यो अनुसार हामी शासन प्रणालीको चाहिँ बारेमा बहस गरौँ, हामीलाई के चाहिएको हो, यो अनुसारको हामीले विकासको नमुना बनाउँ। त्यो अनुसारको शासन प्रणालीमा बहस गर्दाखेरि त्यसमा राजा अटाउँछन् कि अटाउँदैन? होइन, अट्छ होइन। यो दिशातिर साधक पनि किन अट्दैन? मैले भने नि शासन प्रणाली त मोडेलको कुरा मात्रै भयो क्या। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, यो तपसिलको कुरा हो मैले किन भन्न खोजेको, यो सहायक कुरा हो मैले किन भन्न खोजेको भन्छ भने बेलायतमा राज संस्था छ, तपाईँलाई थाहा छ होइन, तर अफगानिस्तानमा गणतन्त्र छ। तपाईँ कुन राम्रो भन्नुहुन्छ? बेलायत होइन। अर्को यसको उल्टो कुरो गरौँ, फ्रान्समा गणतन्त्र छ होइन, खाडीका कयौँ देशमा राज संस्था छ होइन। अब कुन राम्रो? तपाईँ फ्रान्स भन्नुहुन्छ। भनेपछि गणतन्त्र कि राजतन्त्रले देश कहाँ जाने कस्तो बन्ने भन्ने कुरा तय गर्दैन क्या। त्यो शासन प्रणालीको मोडेल हो। हामी कहाँ जाउँ हुन्छ भने राज्य प्रणाली कस्तो भन्नेमा जाउँ, त्यसको कन्टेन्टमा बहस गर्ने हो होइन। जस्तो शासन प्रणाली कस्तो, विकास कस्तो, त्यो भने के होइन, हामीले चाहिएको के हो, हामी त्यहाँ बहसमा जाउँ। हामीले जो विदेशी बोक्यौँ नि यही चिजले फसायो। स्वदेशी के हो? जस्तो हाम्रो नेपालीहरूका लागि नेपाली प्रजातन्त्र के हो, हामी त्यहाँ जाउँ। नेपालीहरूका लागि चाहिँ नेपालको निम्ति विकास के हो, हामी त्यहाँ जाउँ। जस्तो तपाईँलाई अहिले स्मार्ट सिटी चाहिए हो कि होइन, कृषिको चाहिँ उत्पादन चाहिए हो, त हामीले जे चाहिएको हामी त्यो विकास भनौँ
होइन। अब फाल्तु कुरामा विदेशीले पैसा लुट्नुको निम्ति तयार पार्दै डिजाइनमा हिँडेर हामी फसिरहेका छौँ। त्यस कारणले यस्ता धेरै सोचमा चाहिँ पुनर्विचार गर्नुपर्ने स्थिति आयो। त्यस कारणले हामीले मौलिक चिन्तन पद्धति, राष्ट्रिय विचारधारा, आफ्नो चाहिँ देश अनुकूलको स्कुल अफ थट र त्यो अनुसारको राज्य प्रणाली, राष्ट्रलाई पहिलो मानेर, मैले भने नि हिजो दल पहिलो भनेर आछन्, अब राष्ट्र पहिलो मानेर यो सबै चिजको सापेक्षतामा हामीलाई के चाहिएको हामी त्यहाँ जाउँ, यिनको पछाडि हामी नलागौँ। जस्तो राष्ट्र पहिलो हुने विषयमा अघि तपाईँले दिएकै उदाहरणमा हामी हेऱ्यौँ भने कहीँ राज संस्था भएका पनि राम्रो देखियो, कहीँ गणतन्त्र भएका पनि राम्रो देखियो। भनेपछि हामी राष्ट्र पहिलो भनेर हेऱ्यौँ भने गणतन्त्र पनि ठिक छ, राज संस्था पनि ठिक छ। होइन, अहिले नेपालमा ठिक छैन। जस्तो गणतन्त्र नेपालमा कामै गर्दैन भने नेपालमा राज संस्था नै राम्रो, तुलनात्मक रूपमा राज संस्था नै देशको निम्ति साधक छ नेपालको सन्दर्भमा। हजुर। तर मैले के भन्न खोजेको हुन्छ भने जस्तो चाहिँ 50 वर्षपछि यही बहस उठ्यो भने हजुर स्थिति अर्को हुनसक्छ। हजुर। जस्तो 50 वर्षपछि अथवा 20 वर्षपछि यही बहस उठ्यो भने अब कुनै राजा खराब निस्केला होइन, त्यो देशका विरुद्धमा चाहिँ तपाईँको हुँदै जाला, त्यसबेला हामी चाहिँ गणतन्त्रको निम्ति बहस गरौँला, त्योभन्दा राम्रो देखिएछ भने। तर नेपालको अहिलेको स्थिति होइन, अहिलेको स्थितिमा एकदम बिल्कुल होइन। त्यो इतिहासमा पनि होइन। इतिहासमा पनि राजाहरूले देश विरुद्ध केही पनि गरेका छैनन्, राम्रै काम गरेका छन्। र अहिले पनि मलाई लाग्छ तपाईँको राज संस्था फर्क्यो भने पनि त्यसले देशको निम्ति राम्रै काम गर्छ, देशको हितमै काम गर्छ होइन। हामीले सामान्य बुझ्ने कुरा के हुन्छ भने यहाँको राज संस्था त्यही ज्ञानेन्द्र पनि आखिर नेपालको पक्षमै यो अडिन्छ होइन, नेपालको पक्षमै भूमिका खेल्छ भन्ने बुझेर नै फाल्या हो। नत्र भने यो दलहरूले गरिदिएको काम सबै म गरिदिन्छु, अन्त राम्रो गरिदिन्छु भनेको भए त राज संस्था किन फाल्नु त, आवश्यकै थिएन। अब यतिबाट पनि बुझिन्छ अबको लडाइँमा पनि राज संस्था साधक हो हाम्रो निम्ति होइन, गणतन्त्र होइन। नेपालको अहिलेको सन्दर्भमा गणतन्त्र हाम्रो निम्ति यतै आत्मघाती छ, यसलाई जसरी पनि चाहिँ सिद्ध्याउनुपर्छ, उल्टाउनुपर्छ भन्ने हो हाम्रो। जस्तो हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, अन्त्यमा भएर सर जस्तो यो तृणमूल नेपाल पार्टी स्थापना भयो, तपाईँले अहिले नै हामी छलफलकै क्रममा निकालेको निष्कर्ष चाहिँ गणतन्त्रभन्दा राजतन्त्र एकदमै राज संस्था भनौँ एकदमै राम्रो छ भन्ने निष्कर्ष आयो। तुलनात्मक रूपमा राम्रो छ अहिलेको परिस्थितिमा। हजुर, अहिलेको परिस्थितिमा। अब अहिलेको परिस्थितिको निकास तृणमूल नेपालले राज संस्था बोकेर एजेन्डाबाट चुनावमा जान सक्छ कि सक्दैन, अथवा जनतामा जान सक्छ कि सक्दैन? होइन, यो चुनावमा एजेन्डा बोक्ने कुरा होइन। मेरो भनाइ के हो भन्छ भने भूमिका त्यो संस्थाको पनि हुनु पर्यो। हामी त्यहाँ स्पष्ट छौँ। हामी के पक्षमा छैनौँ भन्छ भने हामी राज संस्था कि गणतन्त्र भनेर कुनै व्यक्तिलाई, पात्रलाई काँधमा हाल्ने, खोपीमा राख्ने र पूजा गर्ने हाम्रो त्यो कुरो होइन। हाम्रो त्यो अर्थमा हामी न राज संस्थाको कुरा गर्छौँ न हामी गणतन्त्रको कुरा गर्छौँ। अब मैले धेरै पटक पहिले पनि उठाएको छु, मैले बारम्बार यो बहसमा मैले कम्बोडियाका राजा नरोदम सिमान्नुको कुरा उठाउँछु। अब उनलाई त्यहाँको चाहिँ एउटा जनआन्दोलनले फाल्यो, गणतन्त्र ल्यायो, अनि गणतन्त्र आइसकेपछि अमेरिकाले आक्रमण गर्यो, कम्बोडिया कब्जा गर्यो। अनि त्यो अमेरिकालाई खेद्नको निम्ति त्यहाँ चाहिँ तपाईँको ठुलो चाहिँ आन्दोलन सुरु भयो र त्यो फालिएको राजा नरोदम सिमान्नुक लगायत धेरै दलहरूको एउटा मोर्चा बन्यो। त्यो मोर्चाको अगुवाई सिमान्नुकले गरे। 30 वर्ष उनले त्यो मोर्चाको नेतृत्व गरे र अमेरिकालाई त्यहाँबाट लखेटेपछि त्यही भूमिकाको पुरस्कार बापत फालेको राज संस्था चाहिँ कम्बोडिया जनताले फेरि फर्कायो। अहिले त्यहाँ फर्केको राज संस्था छ। मैले भूमिका चाहियो, मैले भन्न खोजेको त्यो राज संस्थाको पनि भूमिका हुनु पर्यो होइन। अब चाहिँ त्यो भूमिकै नहुने अथवा उल्टो भूमिका हुने पात्र किन चाहियो हामीलाई? त्यस कारण भने पनि यो यान्त्रिक बहसमा नजाउँ। नेपालको सङ्कट समाधान गर्ने दिशामा जसको सकारात्मक भूमिका हुन्छ त्यो सबै मिल्नुपर्छ होइन। इतिहासमा अहिलेसम्म हेर्दाखेरि राज संस्थाको भूमिका देशको पक्षमा सकारात्मक छ र त्यो भूमिका अहिले पनि जारी रहन्छ। अब पनि चाहिँ त्यो भूमिका हुन्छ, हुनुपर्छ भन्छु मैले। त्यो हुन्छ भने राज संस्थाको पुनर्स्थापना गर्नुपर्छ भन्नेमा कन्जुस्याइ ममा छैन। ममा किन छैन भन्छ भने मैले देशको निम्ति भनिरहेको छु, मेरो निम्ति छैन। न म राजावादी न चाहिँ तपाईँको गणतन्त्रवादी होइन, म राष्ट्र पहिलो भन्ने आएको छु। राष्ट्र पहिलो भन्ने चिजलाई जसले एउटा गन्तव्यसम्म पुर्याउन सक्ने भूमिका खेल्छ त्यो हाम्रो सहकर्मी हो, त्यो हाम्रो सहयात्री हो। अब त्यसलाई बोक्न अप्ठ्यारो मान्नु हुँदैन। अर्को कुरा र अर्को चाहिँ हामी पृष्ठभूमि कहाँ हो भन्छ भने
यो विदेशीले एउटा हावा चलाइरहेको छ यी दलालहरू प्रयोग गरेर। यिनले विदेशीलाई गुरु मानेर इन्डियाको दिल्लीमा बसेर देश विरुद्ध यत्रो अपराध गर्न हुने हैन, उनले लेखेका बुदामा चाहिँ हस्ताक्षर गर्न हुने हैन। श्यामशरणहरूले भनिरहेछन् नि यिनले हामी स्टेक होल्डरहरू यो सबै हामीले ल्याइदिए हो त भनिरहेछन् उनीहरू। अनि विदेशीसँग मिलेर देश विरुद्धमा उनले गरेको चाहिँ धोखाधडी चाहिँ अग्रगमन हुने, हामी देश जोगाउनको निम्ति राजासँग मिल्नुपर्छ भन्दाखेरि प्रतिगामी हुने हैन। यस्तो स्याल हुइयाबाट मुक्त हुनु पर्यो। हामीले देश हेरेर बोलिरहेछौँ, देशमा भूमिका खोज्यो भने राजतन्त्र फर्काउनुपर्छ, त्यसमा हामीलाई कुनै पनि भ्रम छैन। र यस्तो विदेशीहरूको स्कुलिङमा फसेर अग्रगमनका यिनी पाखण्डी भाषा हैन, लोकतन्त्र संहिताका उटपटाङ कुराहरू गरेर अनि मान्छेलाई गुमराहमा राखेर तर्साएर आतङ्कित पारेर यो जो खेलाउने र प्रयोग गर्ने ल्याइरहेछन् नि, यसलाई तोड्नुपर्छ। यथार्थ जे हो त्यसलाई भन्न हामी हिचकिचाउनु हुँदैन। अब यो विदेशीको तन्त्र हो, अब यिनका गुरु भनेका विदेशी हुन्। अब हामी चाहिँ तपाईँको यो देशको निम्ति हामी राजासँग सहकारी गर्छौँ, हामीले के बिरायौँ देशको निम्ति, देश पार लाग्छ भने त्यो धेरै राम्रो कुरा हो। त्यसैले गर्दाखेरि यस्तो चिजमा अप्ठ्यारो मान्नुपर्ने कुरा छैन, किन हाम्रो सोचको केन्द्रबिन्दुमा राजा होइन देश छ। मैले भने नि राष्ट्र पहिलो भनेको छौँ होइन, हाम्रो चाहिँ लडाइँको केन्द्रबिन्दुमा राष्ट्र छ। अब त्यसको परिपूरक भएर आउँछ भने राष्ट्रसत्ता पनि हाम्रो सहयात्री हो होइन, हाम्रो साथी हो होइन। अब देशको निम्ति मिल्न सक्दैन, मिल्नुपर्छ, यो त मोर्चाको कुरा हो। यो त यसमा चाहिँ अप्ठ्यारो मान्नुपर्ने कुरा मैले केही पनि देख्दिनँ। आजको कार्यक्रम समय सन्दर्भको हामी नितान्त अन्त्यमा आएका छौँ। अन्त्यमा जति पनि यो कार्यक्रम समय सन्दर्भ हेर्नुहुने सम्पूर्ण दर्शक एवं श्रोतालाई के भन्नुहुन्छ? यहाँलाई धेरै धन्यवाद छ, मलाई यहाँ आएर यो आफ्नो कुरो राख्ने मौका दिनुभयो पहिलोपटक। म तपाईँहरूको एउटा सञ्चार माध्यम मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु कि देश एकदमै जटिल मोडतिर गइसकेको छ। अब सङ्कटको हिसाबले पनि एकदम जटिल मोडतिर छ र समाधानको हिसाबले पनि एकदमै राम्रो सम्भावनातिर अगाडि बढेको छ। सङ्कट मात्रै होइन, देशलाई जुन भाँडे जुन अपराधीहरूले यिनीहरू अब सङ्कटमा फस्दै गएका छन्, यिनको विघटन र विग्रह सुरु भएको छ। तर हामीले यो समग्र लडाइँ यो कुन रणनीतिबाट नेपाल यसरी फस्यो यसलाई राम्ररी बुझौँ र म नेपाली हुँ भन्ने जति छन् नेपालीहरू, उनीहरू दलहरूको त्यो पर्खालको भ्रमबाट मुक्त भएर एक ढिक्का भएर एक ठाउँमा उठौँ जुटौँ हैन। दलहरू सबै जगेरा सक्थ्यौ, मैले भने यिनको घेराबन्दीबाट बाहिर निस्कौँ, सबै जुट्न सक्ना दिन चाहिँ यिनको अन्त्य तुरुन्तै हुन्छ। यो दिशामा सबैले सोच्नुपर्छ भन्ने मेरो आग्रह छ। आफ्नो व्यस्त समयका बावजुद कार्यक्रम समय सन्दर्भलाई समय प्रदान गरौँ, यहाँलाई विशेष धन्यवाद। हजुर, यहाँलाई पनि धेरै धन्यवाद। श्रोताहरू, आजको कार्यक्रम समय सन्दर्भको समय सकिने लागेको। विभिन्न समयमा हामी फरक विषय एवं प्रसङ्गमा विभिन्न अतिथिज्यूहरूसँग भलाकुसारी लिएर आउनेछौँ। तबसम्मका लागि कार्यक्रम प्रस्तुता प्रकाश नेउपाने बिदा हुन्छु। हस्त, नमस्ते।